पर्यो नि। यहाँहरु सबैलाई हार्दिक नमस्कार। सभा चाहिँ आज पनि हामी निर्वाचन आयोगले यसभन्दा पछाडिको प्रेस भेटघाट कार्यक्रम पछाडि गरेका चाहिँ विभिन्न निर्णय, क्रियाकलाप तथा गतिविधिहरू लिएर हामी यहाँ उपस्थित भएका छौं र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय पत्रकारज्यूहरू तथा सञ्चारकर्मी मित्रहरू, म चाहिँ आयोगले गरेका निर्णय, क्रियाकलाप तथा गतिविधिहरू वाचन गर्ने अनुमति चाहन्छु। आगामी 2079 31 गते सम्पन्न हुने स्थानीय तह निर्वाचन 2079 का लागि मिति 2078 12 21 गते उपरान्त आयोगबाट भएका निर्णय, क्रियाकलाप तथा गतिविधिहरू निम्न बमोजिम रहेका छन्। 1. मिति 2078 12 22 गते स्थानीय तह निर्वाचन 2079 का लागि निर्वाचन आचार संहिता 2078 को प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा स्थानीय तह निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलबाट प्रतिबद्धता लिने सम्बन्धी बैठक सम्पन्न भएको छ। त्यसैगरी दोस्रो महत्त्वपूर्ण क्रियाकलापको रूपमा स्थानीय तह निर्वाचन 2079 मा खटिने निर्वाचन अधिकृतहरूको लागि प्रशिक्षण प्रदान गर्नका लागि मिति 2078 12 23 गते हिजो निर्वाचन व्यवस्थापन तथा सञ्चालन मुख्य प्रशिक्षण कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। मुख्य प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएका सहभागीहरूले 2078 चैत्र 30 गते र 2079 साल वैशाख 2 गते प्रदेश स्तरमा सञ्चालन हुने 8 स्थानमा हुने प्रशिक्षण कार्यक्रममा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकारीहरूलाई प्रशिक्षण प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण निर्णय भएको छ। निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि आएको निर्णय बमोजिम यसअघि तोकिएका निर्वाचन अधिकृतहरूमध्ये 2078 12 23 को निर्णय अनुसार 71 जना निर्वाचन अधिकृतलाई विभिन्न कारणले उहाँहरूको त्यो जिम्मेवारी वहन गर्न नसक्ने भएको कारण भएको हुनाले त्यो जिम्मेवारीबाट हटाइएको छ भने 71 जनालाई निर्वाचन अधिकृतको रूपमा नयाँ नियुक्ति गरिएको छ। धन्यवाद। यसबाहेक यहाँहरूलाई यस बीचमा केही जिज्ञासा अथवा केही स्पष्टता हुनको लागि चाहिँ कुनै त्यस्तो चाहिँ सोच छ भने यहाँहरूले प्रश्न राख्न सक्नुहुन्छ। अब हामीले त्यो बैठक आयोजना गरेका थियौं र बैठकको अन्त्यमा अलिकति कुनै विषयमा अलिकति उहाँहरूको अलिकति विभिन्न खालका गुनासो अथवा चासो रहेको कारणले गर्दा अलिकति भिडभाड हुन गयो र त्यस बेला चाहिँ कतिपयले हस्ताक्षर गर्न सक्ने स्थिति भएन र अनि चाहिँ अलिकति हतारो पनि भएको कारणले गर्दा हामी पछि हस्ताक्षर गर्छौं भनेर पनि जानुभएको हो र अनि बीचमा चाहिँ उहाँहरू आएर हस्ताक्षर गर्दै जानुभएको छ र अब सबै जसो चाहिँ दलहरूले चाहिँ त्यो प्रतिबद्धता पत्रमा चाहिँ हस्ताक्षर गर्नुभएको छ। अब उहाँहरूको केही चाहिँ अब अहिलेको आचार संहितामा केही उहाँहरूको अलिकति स्पष्ट हुने विषय छ भन्ने कुरा चाहिँ उहाँहरूले आज लिखित रूपमा चाहिँ आयोगमा पेश गर्नुभएको जानकारी प्राप्त भएको छ। त्यसैले अब उहाँहरूले पनि त्यो विषयमा स्पष्ट भइसकेपछि गर्नु नै हुनेछ। अब यो विषय चाहिँ त मैले हेर्न पाइसकेको छैन र त्यो विषय चाहिँ अहिले आयुक्त प्रमुख आयुक्तज्यू लगायत अरू आयुक्तज्यूहरूको उपस्थितिमा चाहिँ उहाँहरूले पेश गर्नुभएको छ। तल सचिवालयमा आइ नसकेका कारणले गर्दा हामीलाई त्यो सबै विषय चाहिँ जानकारी भएन। त्यो विषय पनि अब त्यो कतिपय के हुन्छ भन्दा प्रशासनिक सानातिना विषयहरूको बारेमा हुन्छ र त्यो विषयलाई प्रशासनिक अथवा केही जानकारी लिने हिसाबले आएको अवस्थामा चाहिँ ती सबै कुराहरू चाहिँ बाहिर प्रकाशमा आउँदैन
र कतिपय विषयहरू चाहिँ आयोगको नीतिगत निर्णयबाट गर्नुपर्ने विषयहरू आयोगले छलफल गरेर तल सचिवालयलाई सम्प्रेषणका लागि दिने विषय मात्रै अलिकति विशेष महत्त्वका हुने भएको कारणले गर्दा त्यो तहसम्मको चाहिँ जानकारी आयोगमा आयोगबाट चाहिँ सचिवालयमा नआएको कारणले गर्दाखेरिमा त्यो विषय पनि त्यसरी प्रकाशमा आएको छैन। आयोगले छलफल गरिरहेको छ। मैले अहिले भर्खरै पनि यहाँलाई निवेदन गरेँ कि अब प्रमुख प्रतिपक्षी दलबाट चाहिँ आचार संहिताको विषयमा केही कुराहरू उठाएर थप स्पष्टताको लागि चाहिँ आयोगसँग समक्ष पेश भएको छ। आयोगले पक्कै पनि त्यसमा गम्भीरतापूर्वक लिएर त्यसमा छलफल गर्नेछ र त्यो स्पष्ट भइसकेपछि मात्रै आयोगले थप निर्णय गर्ला र यो आयोगको निर्णयको विषय भएको कारणले गर्दाखेरिमा आयोगले जुन दिनदेखि लागू हुन्छ भन्ने चाहिँ निर्णय गर्छ त्यही दिनदेखि लागू हुने भएको हुनाले अब आयोगले त्यस सम्बन्धमा के निर्णय गर्छ त्यो अहिले नै भन्न सक्ने विषय भएन। हजुर अब सकेसम्म चाहिँ अब आयोगले त आचार संहितालाई कार्यान्वयन लैजानको लागि नै अब सार्वजनिकरण गरेकै हो। तर अब अहिले अब आज दिउँसोको चाहिँ अब प्रमुख प्रतिपक्षी दलकै चाहिँ अब तर्फबाट चाहिँ केही कुराहरू आएको हुनाले त अब त्यसलाई अलिकति आयोगले अध्ययन गरेरै निर्णय गर्ला अथवा स्पष्ट पनि पार्ने र लागू गर्ने गरी निर्णय गर्न पनि सक्छ अथवा त्यसलाई अध्ययन गरेर एक दुई दिन ढिलो पनि गर्न सक्छ। त्यो आयोगले गर्ने विषय भयो। हजुर मैले यो प्रश्नको चाहिँ उहाँको प्रश्नको जवाफ दिने क्रममा पनि भनिसकेँ कि आयोगले त्यसरी चाहिँ जुन अब प्रमुख प्रतिपक्षी दलबाट त्यसरी कुरा आइसकेपछि आयोगले त्यसलाई गम्भीरतापूर्वक लिएर आयोगले आन्तरिक छलफल गर्छ र अनि चाहिँ कतिपय स्पष्ट पार्नुपर्ने कुरा पक्कै पार्ला र अनि चाहिँ त्यसपछि चाहिँ आचार संहिता कहिलेदेखि लागू हुने भन्ने कुरा चाहिँ निर्णय गर्छ। अब यो प्रारम्भ भएको छ। अब यो एउटा छपाईको कार्य तोकिएकै समयभित्र सक्नुपर्ने एउटा जटिल व्यवस्थापकीय काम हो र सँगसँगै ढुवानी वितरण र ढुवानीका कुराहरू पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। त्यसैले विशेष गरी चाहिँ हामीसँग छोटो समयमा दुर्गम ठाउँमा जहाँ ढुवानी गर्ने विकल्पहरू सीमित छन्, कतिपय ठाउँहरूमा त हेलिकप्टरबाट पनि पठाउनु पर्ने स्थिति हुन्छ। त्यसैले पहिला हामी दुर्गम क्षेत्र अथवा हिमाली क्षेत्रका मतपत्रहरू चाहिँ को सुनिश्चितता गरिसकेपछि अनि क्रमशः चाहिँ सुगम स्थानका चाहिँ मतपत्रहरू छाप्नेछौँ। क्रमशः अब उच्च हिमाली क्षेत्रका जिल्लाहरूको मतपत्र छाप्ने काम क्रमशः अगाडि बढेको छ। अब दिनमा करिब करिब 3-4 लाख मतपत्रहरू अथवा त्योभन्दा बढी चाहिँ सङ्ख्यामा स्पिड बढाउनु पर्यो भने पनि त्यही अनुसार चाहिँ व्यवस्थापन गरेर हामी छाप्ने काम गरिरहेका छौँ। अब यसो छ, यो कार्यदेश अनुसार चाहिँ कति दिनभित्र चाहिँ बुझाइसक्नु पर्ने भन्ने चाहिँ हुन्छ हैन। जस्तै अब यो मैले जानकारी पाए अनुसार चाहिँ अब यो प्लास्टिकका प्याक गर्ने चाहिँ थैला लगायतका त्यस्ता सामग्रीहरू जुन चाहिँ चाँडै नै सप्लाई हुन सक्छन् त्यस्ता खालका सामग्रीहरू आएका छन्। अरू आउने क्रम पनि जारी छ। अब यो आचार संहितामा आयुक्तहरूको उपस्थितिमा प्रमुखज्यूलाई बुझाएको हो। अनि यसो भयो अब आयोगले छलफल गर्ला हैन। अब
अब आयोगले कसरी छलफल गर्छ भन्ने कुरा चाहिँ आयोगले आफ्नै व्यवस्थापन अथवा निर्धारण गर्ने तरिका हो। त्यसैले अब आयोगमा पक्कै पनि छलफल हुन्छ त्यो विषय है। कतिपय विषयहरू अलि अस्पष्ट भएको हुनसक्छ, त्यो चाहिँ स्पष्ट हुन खोज्ने तरिकाले हामीले लिनुपर्ने हुन्छ। होइन, त्यही त मैले अहिले पनि निवेदन गरेँ कि त्यो विषय आयुक्तज्यूहरूलाई दिएको चरणमा छ र तल सचिवालय स्तरसम्म झरेको छैन। त्यस हुनाले अब त्यसमा आयोगले थप धारणा ल्याइसकेपछि मात्रै हामीलाई जानकारी हुने विषय भयो। अब यो विविध कारणले स्वास्थ्यको कारणले अथवा अन्य कुनै कारणले चाहिँ जान नसक्ने असमर्थता प्रकट गर्दै आयोगमा निवेदन दिनुभएको छ। त्यो निवेदन उप चाहिँ आयोगले छलफल गरेर उहाँहरूलाई चाहिँ यो जिम्मेवारी नतोकेर अब उहाँहरूले त्यो जिम्मेवारीबाट हटाएर नयाँ सूची प्राप्त भएका मध्येबाट चाहिँ नयाँ जिम्मेवारी तोकिनुभएका निर्वाचन अधिकृतहरूको 71 जना करिब त्यही नै हो। अनि 753 नै अब अहिले फुलफिल भएको अवस्था छ। हजुर, अब उहाँको प्रश्न थियो अब यो आचार संहितामा अहिले गरिएको व्यवस्था हो। अब आचार संहितामा भएका प्रावधान र आचार संहिताको सही परिपालनाले नै एउटा आदर्श र पवित्र निर्वाचन सम्पन्न हुने वातावरण निर्माण गर्दछ। र अब हामीले विगतलाई पनि हेर्नुपर्छ र विगत हामी 5-7 वर्ष अगाडि हेऱ्यौँ भने भित्ताभरि चाहिँ वाल पेन्टिङ भएका ठुला तुल ब्यानरहरू झुन्डिएका, सहरका गाउँका पनि धेरै सडक छेउका भित्ता, घरका भित्ताहरू, भवनका भित्ताहरू, पर्खालहरू चाहिँ पर्चा पम्पलेटिङ पोस्टरिङ हुने र निर्वाचन सम्पन्न भएको 1.5-2 महिना 3 महिनासम्म पनि सहरहरू तिनै रङ उडेका चाहिँ पर्चा पम्पलेटहरू, च्यातिएका पर्चा पम्पलेटले विकृत हुने चाहिँ स्थिति थियो। अब हामीले 74 सालकै निर्वाचनलाई हेरौँ त हामीले कहीँ पनि वाल पेन्टिङ देखिएन, कहीँ पनि त्यस्ता चाहिँ पर्चा पम्पलेटिङ देखिएन र लाग्थ्यो 70 सालमा चाहिँ अब तुल ब्यानर अथवा वाल पेन्टिङ नभए पनि निर्वाचन हुन्छ र भन्ने लाग्थ्यो धेरैलाई। तर बिस्तारै के छ निर्वाचन आयोगले प्रारम्भ गर्यो, ती कुराहरू सम्भव भए। त्यसैले यो पब्लिक पोस्ट र पब्लिक रिसोर्सेस भनेको कुरा जनताको ट्याक्सबाट जिम्मेवारी वहन गर्नको लागि चाहिँ उपलब्ध गराइएको। उहाँहरू सार्वजनिक र सबैको साझा पदमा हुनुहुन्छ। प्रधानमन्त्री सबैको साझा हो, मन्त्रीहरू सबैको साझा हो। त्यसैले उहाँहरूले जुन पद हैसियत प्राप्त गर्न छ, जुन सुविधा उहाँहरूले प्रयोग गर्नुभएको छ, यदि उहाँहरूले त्यो सुविधा प्रयोग गरेर कुनै उम्मेदवारको पक्षमा अथवा कुनै कसैको पक्षमा लाएर गर्दाखेरिमा त स्टेट रिसोर्सेसहरू त्यो मिसयुज भएको ठान्दछ यो निर्वाचन व्यवस्थापनको दृष्टिकोणले। त्यसैले इक्वल फुटिङमा अथवा इक्वल लेभल प्लेइङ फिल्डको कुरा गर्दाखेरिमा सबै कन्टेस्टेन्टहरू समान हैसियतमा प्रतिस्पर्धा हुनुपर्छ। अनि जित्नेले पनि मेरो आफ्नो विशेष लगाव, मेहनत, नैतिकता, जनताप्रतिको प्रतिबद्धताले मैले मत पाएको हुँ र त्यस्तै हार्नेले पनि मेरो अझै पुगेन भन्ने चाहिँ एउटा फिलिङ भएको स्थिति हामीले निर्माण गर्न सक्यौँ भने साँच्चीकै त्यो निर्वाचन एउटा स्वच्छ निर्वाचन, पवित्र निर्वाचन, एउटा लोकतान्त्रिक संस्कार र लोकतान्त्रिक पद्धति निर्माण गर्नको लागि एउटा असल वातावरण निर्माण गरेको अवस्था हुन्छ। त्यसले पछिल्ला शासन पद्धति, शासन प्रणालीमा पनि सही दिशा निर्देश गर्छ। यदि हामीले खराब प्रकारका चाहिँ चिजहरूको अभ्यास गर्दै निर्वाचनलाई अगाडि लग्यौँ भने त विभिन्न खालका गुनासाहरू बढ्दै जाने हुन्छ। त्यसैले यसलाई हामी न्यूनीकरण गर्दै जानुपर्छ। आयोगले केही कुराहरूलाई अलि स्पष्ट पार्दै र केही कुराहरूमा अलिकति कडाई अथवा भएका व्यवस्थालाई अलिकति त्यसलाई चाहिँ सबैले पालना गर्नुपर्छ भन्ने तरिकाले अलि पहिलेदेखि अवेरनेस गर्दै गएको कारणले गर्दा यी कतिपय प्रावधानहरू विगतमा भए तापनि त्यति चाहिँ प्रभावकारी रूपमा चाहिँ
सम्प्रेषण भएको थिएन। तर अहिले चाहिँ सम्प्रेषण भएको कारणले गर्दा पनि धेरैलाई चाहिँ त्यो लागेको, किनकि पहिला पनि यो सरकारी सेवा सुविधा प्राप्त पदाधिकारीहरू निर्वाचनको पर्चा पर्चामा जानु हुँदैन भनिएको थियो। तर अहिले त्यही कुरालाई अलिकति भाष्य का शब्द शैलीहरू अलिकति फरक पारेर मात्रै त्यहाँ व्यक्त गरिएका हुन् र त्यसले गर्दाखेरि निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, पवित्र, मर्यादित, पारदर्शी, मितव्ययी बनाउन नै सहयोग पुग्छ। त्यसमा हामी सबैको साथ र सहयोग को अपेक्षा आयोगले गरेको छ। अझ विशेष गरी मिडियाको त उच्च भूमिका रहन्छ यी चाहिँ व्यवस्थाहरूलाई सही तरिकाले कार्यान्वयन गर्न, हामीले खोजेको एउटा राम्रो आदर्श निर्वाचनको वातावरण निर्माण गर्नको लागि। त्यसैले तपाईँले सोधेको प्रश्न चाहिँ यो निर्वाचनलाई साँच्चीकै आदर्श निर्वाचन बनाउनको लागि चाहिँ गरिएको। अब 753 हाम्रा निर्वाचन अधिकृत कार्यालय नै छन् र अब न्यूनतम अब हाम्रा 700 अब कतिपय ठाउँमा त ओल्लो पल्लो बिल्डिङमा पनि गणना गर्नुपर्ने हुन्छ। निर्वाचन अधिकृतले अब त्यो ठाउँ व्यवस्थापन गर्नुहुन्छ, मतगणना गर्ने। मतगणना स्थल पनि पारदर्शी होस्, त्यहाँ अब सम्भावित चुनौतीहरू समयमै पहिचान गर्न र त्यसको निराकरण गर्न पनि सकियोस्। यदि त्यस्तो छ भने भन्ने हिसाबले केही त्यस्ता संवेदनशील स्थानहरूमा सीसीटीभीहरू राखेपछि हुन सक्ने अवांछित क्रियाकलापलाई समयमै रोकथाम गर्न सकियोस् र हामीले मतगणनालाई प्रभावकारी रूपले समयमै सम्पन्न गर्न सकियोस् भन्ने हिसाबले सीसीटीभीको पनि व्यवस्था गर्ने भनेर नयाँ व्यवस्था गर्न लागि हो। यी व्यवस्थापकीय सुधारका कुराहरू जस्तै हुने र यसको लागि चाहिँ निर्वाचन आयोगले आफैले खर्च व्यवस्थापन गर्ने भन्दा पनि हाम्रो निर्वाचन आयोग ऐनमा के छ भन्दा निर्वाचन आयोगले निर्वाचनको सञ्चालन व्यवस्थापन गर्नको लागि चाहिने स्रोत साधन संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग लिन सक्नेछ भनेर कानुनले नै व्यवस्था गरेको छ र हामीले संघीय मामिला मन्त्रालय मार्फतबाट सबै स्थानीय तहलाई यो सीसी क्यामेरा मतगणना स्थलमा यसको व्यवस्थापन गर्नको लागि हामीले पत्राचार गरेका छौँ र त्यही कुरालाई हामीले त्यहाँ राखिएको। र यसले गर्दाखेरिमा अब कहीँ कतै अब त्यस्तो खालका चाहिँ घटनाहरू नघटुन् भन्ने नै मनसाय हो र त्यसले चाहिँ हाम्रो निर्वाचन व्यवस्थापनलाई नै सहयोग पुग्ला भन्ने अपेक्षा लिएका छौँ। है त्यो तथ्याङ्क त आइसकेका छैन। अब हामीले अनुरोध गरेका छौँ। अब त्यसको लागि चाहिँ त उहाँहरूले पनि प्रोक्युरमेन्ट गर्नु पर्यो, होइन, खरिद गर्नु पर्यो, जडान गर्नु पर्यो। अब ती चाहिँ ती स्रोत साधन चाहिँ स्थानीय निकायकै सम्पत्तिको रूपमा रहन्छन्। उहाँहरूले आफ्नो युजमा पछि निर्वाचन पछाडि आफ्नै युजमा प्रयोग गर्न सक्नुहुन्छ। पछि चाहिएको बेला निर्वाचनलाई पनि उहाँले दिन सक्नुहुन्छ। त्यो हिसाबले गरिएको। अब आचार संहिता वास्तवमा निर्वाचनको एउटा शुद्धता पवित्रतालाई अझ राम्रो पार्नको लागि भनेर ल्याइएको हो। अब यसले कसैलाई अप्ठ्यारो पार्ने भन्दा पनि यो हाम्रो चाहिँ हामी सबैले अपेक्षा गरेको निर्वाचन त्यही अनुसार चाहिँ सम्पन्न होस् भन्ने हिसाबले नै हो, होइन, निर्वाचनको मर्यादा कायम गर्नको लागि हो। त्यसैले अब यसमा चाहिँ निर्वाचन आयोगले मात्रै चाहिँ यसको कडाइका साथ लागू गर्नुपर्छ अथवा यदि उल्लङ्घन गर्छन् भने कारबाही गर्नुपर्छ भन्ने भन्दा पनि आचार संहितामा विभिन्न पदाधिकारीहरूको, विभिन्न निकायहरूको, विभिन्न संस्थाहरूको जिम्मेवारी के हो त भन्ने कुरा, उहाँहरूको पालना गर्नुपर्ने कुरा के हुन् र के गर्नुहुन्न भन्ने कुरा स्पष्टसँग लेखिएको हुनाले सबैले आफ्नो ठाउँबाट त्यो जिम्मेवारी पुरा गरिदिनु भयो भने निर्वाचन आयोगले बढी पालनाको लागि चाहिँ अरू अनुगमन लगायत विभिन्न उपायहरूमा बढी आफ्नो चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने अथवा आफ्नो जनशक्तिलाई परिचालन गर्नुपर्ने त्यो स्थिति रहँदैन। त्यसैले सबैले आफ्नो ठाउँबाट जिम्मेवारी वहन गरिदिनु भयो भने एउटा आदर्श निर्वाचन चाहिँ सम्पन्न हुने वातावरण निर्माण हुन्छ भन्ने अपेक्षा हो। र त्यसको लागि चाहिँ केही न केही अब
व्यवस्थाहरू त गर्नुपर्छ। केन्द्रीय स्तरमा चाहिँ आयुक्त ज्यूको चाहिँ संयोजकत्वमा अथवा जसले चाहिँ निर्वाचन आचार संहिता हेर्नुहुन्छ उहाँको संयोजकत्वमा चाहिँ एउटा विभिन्न मन्त्रालयका सचिवज्यूहरू रहेको चाहिँ एउटा समिति छ। त्यसपछि अब यो चाहिँ रामप्रसाद भण्डारी आयुक्त, माननीय आयुक्त रामप्रसाद भण्डारी। त्यसपछि जिल्ला स्तरमा चाहिँ मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा चाहिँ एउटा जिल्ला स्तरीय आचार संहिता अनुगमन समिति रहन्छ र त्यसमा चाहिँ निर्वाचन अधिकृतहरू पनि रहनुहुन्छ र अनि जिल्लाको सिडिओ पनि त्यसमा चाहिँ सदस्य रहनुहुन्छ, अरू विभिन्न पदाधिकारीहरू रहनुहुन्छ। त्यसैगरी यो आचार संहितालाई सबै निर्वाचन आइसकेपछि आचार संहिता बनाउने विभिन्न चाहिँ निर्देशिकाहरू बनाउने भन्नेबाट अलिकति मुक्ति मिलोस्, एउटा लिगल डकुमेन्टहरू एउटा तयारी अवस्था हुनु भन्ने हिसाबले पनि पछिल्लो हाम्रो प्रदेश सभाको निर्वाचन अथवा प्रतिनिधि सभाको निर्वाचनलाई पनि लागू हुन सकोस् भन्ने हिसाबले हामीले निर्वाचन क्षेत्रगत आचार संहिता छ जहाँ चाहिँ निर्वाचन अधिकृतको संयोजकत्वमा चाहिँ रहने एउटा आचार संहिता अनुगमन समिति छ। त्यसैगरी अहिले स्थानीय तह निर्वाचनमा पनि हाम्रो निर्वाचन अधिकृतहरू हुनुहुन्छ, उहाँको संयोजकत्वमा रहने गरी एउटा फेरि स्थानीय तहको यो आचार संहिता अनुगमन गर्नको लागि स्थानीय आचार संहिता अनुगमन संयन्त्र भन्ने पनि एउटा छ। यसरी चाहिँ एउटा संस्थागत लेयरमा माथिदेखि तलसम्म चाहिँ व्यवस्था गरिएको छ अनुगमनको लागि। र साथसाथै यतिले मात्रै अझ प्रभावकारी हुँदैन कि भन्ने हिसाबले आयोगले केन्द्रबाटै विशेष गरी बालवाला सचिव सहसचिवको टोली बनाएर अथवा अनुगमन टोली बनाएर विभिन्न ठाउँहरूमा खटाउने व्यवस्था पनि आयोगले गरेको छ। र यसका अतिरिक्त सूक्ष्म अनुगमनकर्ता अब कसैले उजुर गरेन तर काम चाहिँ निर्वाचन कानुनहरूले भने विपरीत अथवा निर्देशिकाहरूले भने विपरीत कामहरू कहीँ कतै भएको छन् भने हाम्रा सूक्ष्म अनुगमनकर्ताले चाहिँ ती रिपोर्टिङ गरेर त्यहाँ चाहिँ आयोगले अनुचित कामहरू अथवा अनपेक्षित कामहरू भइरहेका छन् भने ती कामहरूलाई रोक्ने रोकथाम गर्ने कामहरू अथवा कुनै कारबाहीहरू गर्ने गरी पनि गर्न सक्ने गरी एउटा सूक्ष्म अनुगमन एकाइ छ। यसैगरी यस्तै तरिकाले चाहिँ अब विभिन्न खालका चाहिँ यो अनुगमनलाई प्रभावकारी बनाउनको लागि आचार संहिताको पालनालाई प्रभावकारी बनाउनको लागि चाहिँ यी संयन्त्रहरू व्यवस्था गरिएको छ। अहिले त यो आइरहेको छ, अनलाइनबाट आइरहेको छ र अझै 1-2 दिन बाँकी छ। 27 गतेसम्म छ। पर्यवेक्षण गर्न चाहने कुनै पनि संस्थाहरूले अब अनलाइनबाट आयोगमै चाहिँ अनलाइन फारम भर्ने व्यवस्था गरिएको छ हाम्रो वेबसाइटमा र त्यो फारम भरेर कोही छुट्नु भएको छ भने पनि 27 गतेभित्र चाहिँ उहाँहरूले निवेदन दिनुपर्नेछ। त्यस उपरान्त फेरि हामीले निवेदन लिन सक्ने स्थिति हुँदैन। अझै 2 दिन बाँकी छ हैन। और त्यतिन्जेलसम्म कति संस्थाहरू आउनुहुन्छ अनि ती आएका संस्थाहरूको विवरणहरू हेरिन्छ। विगतमा उहाँहरूले पर्यवेक्षण गरेर पनि यदि रिपोर्ट चाहिँ समयमा बुझाउनको रहन्छ अथवा प्रतिवेदन प्राप्त भएको रहन्छ भने उहाँहरू योग्य ठहरिनुहुन्न। त्यस्तै अब त्यहाँ कतिपय प्रावधानहरू छन्, निर्देशिका छ, आचार के अरे यो पर्यवेक्षण निर्देशिका छ, त्यसले भनेका शर्तहरू पुरा नगर्ने संस्थाहरू पनि यो पर्यवेक्षणको लागि चाहिँ योग्य नठहरिन सक्नुहुन्छ। त्यसको लागि फेरि आयोगले अध्ययन गरेर अनुमति दिनेछ। हस्, धन्यवाद यहाँहरू सबैलाई।